सुरु हुनुभन्दा एक दिन अगाडिसम्म पनि म टिममा नै थिएँ, टिमसँग ट्रेनिङ गरिरहेको थिएँ, सबै राम्रो थियो, पोजिटिभ नै थियो, 99% स्योर नै थियो। 11-12 बजिसकेको थियो, होटलमै थिएँ म। अनि ट्रेनिङ सक्यो, अनि एकदम तनावमा के गर्ने त्यो माइन्डले केही सोचिसकेको थिएन क्या। भोलि मात्रै छ गेम, सबैको फोटोसुट भइरहेछ आफै अगाडि। अब आफूलाई नै अब रहर हुन्छ नि त, त्यत्रो दुःख गरेको छ, 2-3 महिनादेखि यति धेरै दुःख गरेर बसेको छ, अनि एकदम अहिले चाहिँ बिजोग्दै छ। अब लिग भएको छैन, त्यही हो। अब त्यो भित्र के कारणले त्यस्तो धमिलो भइरहेछ फुटबल? पोलिटिक्स मेन त्यही नै हो। बल मार्करहरू किनेर 2 टाइम ट्रेनिङ गर्थेँ, बिहान 6 बजेदेखि दिउँसो 1 बजेसम्म ट्रेनिङ गर्थेँ, अनि टिफिनमा खाना लिएर गएर फेरि 2 बजेदेखिको बेलुका 6 बजेसम्म ट्रेनिङ गर्थेँ एक्लै। अनि 1 महिनासम्म त्यसरी ट्रेनिङ गर्दा चाहिँ मलाई चाहिँ के भयो भने एकचोटि त्यो अब न्युट्रिसन राम्रो भएन खानाहरू, अनि चाबेलमा एकचोटि त्यो ग्यास्ट्रिक भएर यस्तो गाह्रो भएको, म त मर्छु होला जस्तो लागेको थियो। त्यो प्यासन दाइ त्यो खोइ के भएको, अब त्यो म फेरि त्योभन्दा अगाडि मैले 1 वर्ष जति एपिएफमा पनि ट्रेनिङ गरेँ हो मैले। त्यहाँ ट्रेनिङ भएर अब त्यहाँ डाइट साइट केही दिँदैन थियो, यस्तो धेरै ट्रेनिङ हुने, गाह्रो हुने, सानै थिएँ, थकान हुने, त्यहाँबाट बस चढेर बसमा निदाएर कहिलेकाहीँ त गाडी भाडै पनि हुँदैन थियो। अब सुकेधारा झर्नुपर्ने मान्छे एयरपोर्टतिर पुग्ने, कहिले कोटेश्वरतिर पुग्ने, त्यस्तो पनि भएको छ। अनि कहिलेकाहीँ चाहिँ एकदम गाह्रो थियो, सम्झिँदाखेरि चाहिँ यस्तरी सुत्दाखेरि पनि आँखाबाट आँसु आउँथ्यो क्या दाइ, सुत्दाखेरि यत्तिकै त्यत्तिकै निदाइरहन्थेँ। अनि त्यो कुराहरूलाई बिचमा धेरै दुःख गरेँ, कुरा गऱ्यौँ आयुष घलानलाई। फर्स्ट सिजन एनएसएलमा राजेश साई भन्ने कोच हुनुहुन्छ, उहाँले लिएर आएर बनाएको। त्यतिखेर आयुष घलान त्यतिखेर नआएको भए अहिले आयुष घलान पहिला जहाँ थियो तिनीरै हुन्थ्यो। विमलकै कुरा गरौँ, अब विमल चाहिँ कस्तो खालको प्लेयर हो भनेदेखि तपाईँको ट्यालेन्टेड प्लेयर हो। मैले विमल जस्तो प्लेयर नेपालमा देखेको पनि छैन, क्वालिटी भएको। किनकि अब सँगै खेलेको, देखेको, सँगै रुम पार्टनर, कति मिहिनेत गरे नगर कामै छ नेपालमा बल खेलेर होइन, छ म गर्छु त्यस्तो टाइपको कुराहरू गर्थेँ। आफूलाई त्यो मैले आफूलाई त्यो सेल्फ मोटिभेट गरिरहेको थिएँ। अब बिस्तारै आई लिग आइएसएल खेलिन्छ के थपरा बुन्न थालिसकेको थिएँ। त्यो हुँदै अनि त्यसपछि ठ्याक्कै कोभिड भयो मलाई, अनि आइसियुमै नै भर्ना भएँ म। इन्जुरी हुँदाखेरि फ्यामिलीले छोड्दै भन्दैन? म थाहै दिँदैन थिएँ दाइ, मेरो खुट्टाको अपरेसन हुँदाखेरि पनि अपरेसन भइसकेपछि मात्रै मैले फोन गरिसकेको थिएँ, 1-2 दिनपछि। म फ्यामिलीलाई त्यो खास यताउता त्यो खास केही भन्दिनँ थिएँ। त्यो खै मलाई खास त्यो उसै गर्न मन लाग्दैन। अब सोलुको अथवा चाहिँ यो जिल्लामा छ नि जिल्ला खेलकुद, उनीहरू चाहिँ खेलकुद अथवा यो फुटबल विकासको लागि चाहिँ लगभग उनीहरूको पर्फर्मेन्स भनेको शून्य नै हो होइन? शून्य हो, मलाई त ढोङ्गी लाग्छ सबैजना। खेलकुद विकासको त सबै ढोङ्गी नै हो। क्षितिज मोक्तान उसले आफ्नो व्यक्तिगत प्रयासमा पनि 100भन्दा बढी प्लेयरहरूलाई बेला बेलामा तालिम दिइराखेको हुन्छ, निकै दुःख कष्ट भोगेर पनि फुटबलको लागि हामीले एप्रिसिएट गर्नुपर्छ। ओडाले अथवा नगरले जिल्लाले गर्ने हो भने त धेरै कुरा गर्न सकिन्छ भन्ने लाग्छ। सकिन्छ दाइ, किनकि माथिको हाम्रो ग्राउन्ड पनि राम्रै रहेछ होइन, सत्यता छ दाइ। किनकि गणेश थापा भनेको आफै पनि प्लेयर हो, उसले पनि अब भोगेको हुन्छ नि, अब प्लेयरको दुःख बुझेको। गणेश थापा हुँदाखेरिको फुटबल र अहिलेको फुटबलमा अलिकति फरक छ दाइ। किनकि अब सुजल दाइले भयो, इभन डोना थापासँग त 3 वर्ष रुम पार्टनरै थियो। इभन डोनाले नि भन्थ्यो नेपालमा खेलेर काम छैन, खेल्दैन भाइ। उसले त भन्थ्यो म त डन बन्ने हो पछि गएर, खतरा हुने हो भन्थ्यो। किनकि डोनालाई त मैले राम्रोसँग चिनेको छु नि त, सबैले चिनेको छ। अहिले उसको भाइको लागि पनि कति कन्सर्भेटिभ आइरहेछ खेल्न, मेरो भाइलाई खेलाएन यताउता। अब सँगै 11जना मिलेर खेल्नुपर्ने, त्यही भित्र प्यानल छ भनेपछि त सकिहाल्यो नि। आफ्नो टिम प्लेयरलाई तान्ने अब खेल्दैथ्यो त्यस्तै त होला नि त। अब ग्रुपिजम 11जना भित्रै ग्रुपिजम भनेपछि त अब